सुरुमा जब तिमीहरूको रिटेनिङ वालमा होरिजेन्टल्ली अर्थ प्रेसर लाग त्यो ग्राउन्ड सर्फेस चाहिँ होरिजेन्टल भएको केसमा चाहिँ के हुन्छ भन्दाखेरि डेरिभेसन हामीले जुन गऱ्यौँ होइन, सुरुको फर्स्ट केस चाहिँ एट रेस्ट केसको कुरा गरियो होइन, अर्थ प्रेसर एट रेस्टको कुरा। त्यसपछि अर्थ प्रेसर एट एक्टिभको कुरामा चाहिँ हामीले के गरियो रेस्टपछि, रेस्टमा चाहिँ त्यो अर्थ मुभमेन्ट नभएको केसमा हुने भयो होइन। अब एक्टिभको केसमा के हुने भयो भने होरिजेन्टल भएको बेलामा कोइजन लेसको कुरामा फाइको भ्यालु जिरो भएको केसमा, फाइको भ्यालु जिरो होइन सीको भ्यालु जिरो भएको केसमा है, कोइजन लेसको केसको कुरामा एक्टिभको पढियो, तिमीहरूले प्यासिभको गर्नु पऱ्यो है। त्यस्तै अर्को कोएसिभको पढियो त्यसपछि सेकेन्ड क्लासमा, कोएसिभको अनि एक्टिभको मैले गराएँ, प्यासिभको तिमीहरूलाई एसाइनमेन्ट भयो। र अब आज हामी पढ्दैछौँ इन्क्लाइन्ड इन्क्लाइन्ड प्लेन भएको केसमा चाहिँ एक्टिभको केसको म आज गराउँछु र प्यासिभको चाहिँ तिमीहरूले गर्छौ है। र यो एक्टिभको केसको चाहिँ विशेष गरी अगाडिको पनि सोध्नु त सोध्छ, यो टाइपको खालको न्युमेरिकल चाहिँ तिमीहरूको जस्तै सडक विभागहरूमा पछि लोकसेवाहरूको कोर्स लिनु पऱ्यो के अरे लोकसेवाहरूमा चाहिँ सोध्छ यस्तो टाइपको खालको क्वेसनहरू है, डेरिभेसनै सोध्छ पुरै, अथवा न्युमेरिकल सोध्छ यो फर्मुलाहरू युज गरेर गर्ने। त्यो भएर यो च्याप्टर चाहिँ इम्पोर्टेन्ट, पछि तिमीहरूलाई लोकसेवा पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ है योबाट चाहिँ, किनकि 8-9 मार्क्सको आउँछ यो च्याप्टरबाटै। ल अब तिमीहरूले यो सुरुको चाहिँ कपी गर न सुरु गर होइन, म एक्सप्लेन गर्दै जान्छु, तिमीहरूले पनि कपी गर्दै जाने है। ऱ्याङ्किङ अर्थ प्रेसर वेन द सर्फेस इज इन्क्लाइन्ड होइन, अहिलेसम्म हामीले सर्फेस होरिजेन्टल भएको केसको कुरा मात्रै गरेको थियौँ, कोइसिप र कोइजन लेस र कोइसिपको केसको कुरा गरेका थियौँ होइन। र अब यो चाहिँ इन्क्लाइन भएको केसको कुरामा चाहिँ के हुन्छ त, हाम्रो जति बेला होरिजेन्टल हुन्थ्यो जुन सर्फेस होरिजेन्टल भएको केसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि भर्टिकल स्ट्रेस चाहिँ नि कन्स्ट्यान्ट हुन्थ्यो र ल्याटरल स्ट्रेस मात्र भेराए हुन्थ्यो, त्यो तिमीहरूले मोर सर्कलबाट देख्न सक्थ्यौ होइन। भनेको जुन सिग्मा यो स्ट्रेसहरू चाहिँ लागेको हुन्थ्यो यो मोर सर्कलमा हामीले यहाँ देख्न सक्छौँ, यसमा चाहिँ के हुन्थ्यो भने भर्टिकल स्ट्रेस र ल्याटरल स्ट्रेस हो होइन, सिग्मा भी र पिपी भनेको भर्टिकल स्ट्रेस चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्थ्यो र हाम्रो ल्याटरल स्ट्रेस चाहिँ नि अब कोइसनको केसमा चाहिँ यता ब्याकवर्ड डिरेक्सनमा चाहिँ इन्क्रिज हुँदै जान्थ्यो भने फरवर्ड डिरेक्सनमा चाहिँ तिम्रो लेफ्ट ह्यान्ड साइड डिरेक्सनमा चाहिँ इन्क्रिज हुँदै जान्थ्यो के केसमा भन्दाखेरि, अथवा स्ट्रेस चाहिँ डिक्रिज हुँदै जान्थ्यो हाम्रो कोइजन लेसको केसमा होइन। र यो माथि तिमीले यहाँ देख्न सक्छौ यो स्मल इलिमेन्टको चाहिँ स्ट्रेस भर्टिकल स्ट्रेस जुन छ सिग्मा भी चाहिँ कन्स्ट्यान्ट हुन्थ्यो भने सिग्मा एच चाहिँ नि हामीहरूको के हुन्थ्यो अब भेराइ हुँदै जान्थ्यो र एउटा फेलियर इन्भल्भ पोइन्टमा पुग्ने बेलामा त्यो फेल हुन्थ्यो होइन। त्यस्तै यसमा के हुन्छ भन्दाखेरि यसमा जस्ट अप उस छ तिमीहरूको, त्यसमा चाहिँ एउटा मात्रै स्ट्रेस लाग्थ्यो भने यसमा चाहिँ दुइटै स्ट्रेस लाग्छ, यहाँ चाहिँ सिग्मा भी पनि र सिग्मा एक्स पनि दुइटै स्ट्रेस ल्याटरल स्ट्रेस अथवा भर्टिकल स्ट्रेस दुवै चाहिँ एक्ट हुन्छ है यो उसमा चाहिँ, इनकेस अफ इन्क्लाइन सर्फेस भएको केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिग्मा स्ट्रेस र सिग्मा र सिग्मा एक्स र सिग्मा भी अथवा भर्टिकल स्ट्रेस र ल्याटरल स्ट्रेस दुइटै एक्ट हुन्छ होइन। र यो दुइटै एक्ट हुने केसलाई चाहिँ के भनिन्छ भनेर भन्दाखेरि यो दुइटै स्ट्रेस एक्ट भयो कुनै एउटा इलिमेन्टमा भने त्यसलाई चाहिँ हामीले कन्जुगेट स्ट्रेस भनेर भन्छौँ, र त्यो कन्जुगेट स्ट्रेस चाहिँ एउटा चाहिँ के हुन्छ भन्दाखेरि प्यारल टु द प्लेन, यो प्लेनसँग चाहिँ प्यारलली चाहिँ लाग्छ, र अर्को त्यसपछि जस्ट त्यो इन्क्लाइन पोर्सनमा चाहिँ हाम्रो भर्टिकल स्ट्रेस चाहिँ एक्ट गर्छ भनेर भन्छ है। र ऱ्याङ्किङले चाहिँ के एज्युम गर्यो भनेर भन्दाखेरि ऱ्याङ्किङ एज्युम द्याट द भर्टिकल स्ट्रेस अन द इलिमेन्ट अफ द सोइल विदिन द ब्याकफिल्ड इन्क्लाइन ब्याकफिल्ड होइन, उसले चाहिँ के भन्यो भने भर्टिकल स्ट्रेस चाहिँ इन्क्लाइन ब्याकफिल्डमा चाहिँ लागेको एज्युम गरेको छ भने एन्ड द ल्याटरल स्ट्रेस अफ द भर्टिकल प्लेन अफ द इलिमेन्ट भनेर भनेको छ, ल्याटरल स्ट्रेस चाहिँ हाम्रो भर्टिकल प्लेनसँग प्लेनमा लागेको छ भनेर भनेको छ है। यहाँ तिमीले यो फिगरबाट यो फिगरलाई एक्सप्लेनेसन गरेको त्यो चाहिँ के भन्यो भन्दाखेरि यो इन्क्लाइनमा चाहिँ हाम्रो भर्टिकल स्ट्रेस एक्ट गरेको छ भने जुन यो भर्टिकल प्लेनमा चाहिँ के गरेको छ ल्याटरल स्ट्रेस इन्क्लाइन गरेको छ भनेर भनेको छ, र त्यसैलाई नै हाम्रो के भनिन्छ यो दुइटै स्ट्रेसहरू एक्ट गरिसकेपछि त्यसलाई नै हामीले कन्जुगेट स्ट्रेस भनेर भन्छौँ है।
दुइटै प्यारलली अथवा चाहिँ तिमीहरूको सँगसँगै लाग्ने होइन। अब यसमा जस्ट डिफरेन्स के भयो भने अगाडिको दुइटा अगाडिको जुन हाम्रो कोहिजन लेस र कोहेसिभ केसको कुराकोमा चाहिँ डिफरेन्स के भयो, त्यसमा चाहिँ भर्टिकल स्ट्रेस कन्सट्यान्ट हुन्थ्यो, ल्याटरल स्ट्रेस मात्र लाग्थ्यो भने यसमा चाहिँ बोथ स्ट्रेस लाग्ने भएको कारण गर्दाखेरि अथवा दुइटै भर्टिकल स्ट्रेस एज वेल एज ल्याटरल स्ट्रेस लाग्ने भएको कारणले गर्दाखेरि त्यसलाई हामीले के भन्छौँ कन्जुगेट स्ट्रेस भनेर भन्छौँ। र अर्को के पनि भनेर भन्छ भन्दाखेरि ऱ्याङ्किङले चाहिँ ऱ्याङ्किङले के एज्युम गरेको छ भनेर भन्दाखेरि ल्याटरल स्ट्रेस इज प्यारलल टु द इन्क्लाइन्ड ब्याकफिल्ड भनेर भनेको छ। हाम्रो यो इन्क्लाइन्ड ब्याकफिल्डसँग यो ल्याटरल स्ट्रेस चाहिँ नि प्यारलल छ लि लाग्छ भनेर एज्युम गरेको छ है ऱ्याङ्किङले चाहिँ। ल सुरुमा त्यो फर्स्ट प्याराग्राफ कपी गर अनि फिगर कपी गर है सबैले। बुझ्यो होइन यो कुरा फर्स्ट प्याराग्राफले भन्न खोजेको कुरो? कोही बोल न यार। हेलो ल ल त्यो कपी गर है सबैजनाले फर्स्ट प्याराग्राफ अनि त्यसपछि म सेकेन्ड स्टार्ट गर्छु अनि फिगर बनाऊ। त्यो फर्स्ट कपी गरिसकेपछि त्यो फिगर बनाऊ। यो एकदमै इम्पोर्टेन्ट छ है। यो के के पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ भन्दाखेरि भोलि जस्तै यो अब सडक विभागमा यो सडक जुन हाम्रो हाइवेमा चाहिँ इन्जिनियर माग्ने बेलामा यहाँबाट क्वेसन अहिले त अब सबैको कमन भयो, पहिला हाइवे सेनिटेरी भनेर छुट्टै छुट्टै माग्थ्यो क्या पहिला चाहिँ, वाटर सप्लाई इरिगेसन भनेर छुट्टै छुट्टै इन्जिनियर माग्थ्यो, अहिले चाहिँ सबै कमन भयो, एउटै एक्जाम पास गरेर ऱ्याङ्किङको आधारमा चाहिँ छुट्याउँछ होइन। पहिला पहिला चाहिँ किन सोध्थ्यो यो भन्दाखेरि जस्तै हाइवेमा चाहिँ अब विशेष गरी रोड एरिया रोडहरू कन्स्ट्रक्सन गर्ने बेलामा कटिङ गर्ने ठाउँमा अथवा चाहिँ हाम्रो त्यो जुन कटिङ गरिसकेपछि फिलिङ गर्ने साइडपट्टि पनि चाहिँ रिटेनिङ वाल रिक्वायर्ड हुन्छ र अर्को कटिङ गरिसकेपछि माथिको जुन अर्थ चाहिँ फेरि उस नहोस् त्यसमा चाहिँ फल नहोस् भन्नको लागि त्यसलाई रेसिस्ट गर्नको लागि पनि रिटेनिङ वालहरू कन्स्ट्रक्सन गरिन्थ्यो। र अब हाम्रो हिल्ली रिजन भएको कारणले गर्दाखेरि त्यो चाहिँ मेजर युज हुने भएको कारणले गर्दाखेरि यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट रूपमा लिइन्थ्यो र यहाँबाटै क्वेसन आउँथ्यो पहिला है र अहिले पनि आउँछ यस्तो खालको डेरिभेसनहरू चाहिँ सोध्छ एक्जाममा अथवा न्युमेरिकलहरू सोध्न सक्छ यहाँबाट है। एक्जाम पोइन्ट अफ भ्यूबाट त इम्पोर्टेन्ट भइहाल्यो, 16 मार्क्सको आउँछ यो च्याप्टरबाट होइन। त्यो भएर एउटा न एउटा क्वेसन चाहिँ डेरिभेसन चाहिँ स्योरै आउँछ, डेरिभेसन अरू न्युमेरिकल है। अगाडि त न्युमेरिकल आयो भने पछाडिपट्टिको पोर्सन अथवा जस एज अ होलमा यो च्याप्टर भरिबाट एउटा डेरिभेसन एउटा न्युमेरिकल चाहिँ आउँछ। ल त्यसपछि म थोरै अगाडि तिमीले कपी गर्दैछौ। अब त्यहाँ फिगरलाई एक्सप्लेनेसन गरेको छ, लेट अस कन्सिडर एन एलिमेन्ट अफ अ सोइल एट डेप्थ जेड बिलो द सोइल सर्फेस इन्क्लाइन्ड एट एङ्गल आई टु द होरिजेन्टल भनेर भनेको छ फिगर नम्बर 13.19 यो तिमीहरूको कुन छ यो एउटा एलिमेन्ट कन्सिडर गरेको छ जुन यो भर्टिकल स्ट्रेस र ल्याटरल स्ट्रेस लगाएको जुन चाहिँ डेप्थ कति छ हाम्रो सर्फेस लेभलदेखि जेट डिस्टेन्स चाहिँ नि डेप्थ अथवा जेट डेप्थ चाहिँ बिलो चाहिँ हाम्रो ग्राउन्ड सर्फेसबाट यो एलिमेन्ट चाहिँ कन्सिडर गरिएको छ है एनालाइसिस गर्ने बेलामा। त्यसपछि अब यसमा अर्को द एङ्गल अब अर्को एङ्गल लगाएको छ यहाँनिर इन्क्लाइन एङ्गल तिमीहरूले यहाँ देख्न सक्छौ त्यो चाहिँ हामीहरूको ग्राउन्ड सर्फेस होरिजेन्टल सर्फेससँग कति इन्क्लाइन भयो भनेर त्यसलाई चाहिँ एङ्गल आईले डिनोट गर्छ है। त्यस द एङ्गल आई इज नोन एज द एङ्गल अफ सरचार्ज होइन, जुन सरचार्ज एडिसनल लोड लगाएको छ त्यसलाई नै हाम्रो त्यसलाई सरचार्ज लोड भनेर भन्छौँ होइन। सरचार्ज लोड तिमीहरूको यो इन्क्लाइन भएको केसमा पनि सरचार्ज लोड लाग्छ र अर्को सरचार्ज लोड चाहिँ कस्तो केसमा आउँछ भन्दाखेरि जस्तै तिमीहरूको त्यो माथि चाहिँ ट्रीहरू भयो होइन अथवा भ्याकल मुभिङहरू गर्ने ठाउँहरू छ अथवा त्यो माथि चाहिँ बिल्डिङहरू बनाउनु पर्ने छ भने त्यो पनि सरचार्ज लोडको रूपमा कन्सिडर गरिन्छ। तिमीहरूले भोलि रिटेनिङ वाल डिजाइन गर्ने बेलामा अब जस्तै इन्क्लाइन्ड अब हिल्ली रिजनहरूमा स्लोपी एरियाहरूमा बिल्डिङ डिजाइन गर्नु पऱ्यो भने त्यति बेला पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यही मेथड चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ है। अब जस्तै यहाँ यो इन्क्लाइन पोर्सनमा यहाँ तिमीहरूको बिल्डिङ बन्यो यो माथिपट्टि भने त्यति बेला यो बिल्डिङको लोड पनि हामीले सरचार्ज लोडको रूपमा चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ है। यस्तो खालको न्युमेरिकलहरू पनि हुन्छ
सरचार्ज लोड तिमीहरूको सर्टेन दिएको हुन्छ यहाँनिर चाहिँ अब कति 2 किलोन्युटन पर मिटर स्क्वायर अथवा चाहिँ अब के मिटर भनेर त्यसरी पनि सरचार्ज लोड दिएको हुन्छ तिमीहरूलाई न्युमेरिकल सल्भ गर्ने बेलामा है यस्तो केसमा यस्तो टाइपको खालको न्युमेरिकल पनि र सरचार्ज लगाएको केसको कुरा पनि त्यो भनेर भनेको छ यो इन्क्लाइन भएको पर्सन जुन हरिजेन्टल सर्फेससँग इन्क्लाइन भएको जुन एङ्गल आई माथि भएको जुन सोइल अथवा अर्थ छ त्यसलाई नै हामीले के भनिन्छ सरचार्ज एङ्गल अफ सरचार्ज अथवा सरचार्ज लोड भनेर भन्छौँ र द भर्टिकल द इन्टेन्सिटी अफ द भर्टिकल स्ट्रेस सिग्मा भी अन द इलिमेन्ट इज गिभन बाई दिस है अब यसमा चाहिँ सिधै दिएको छ तिमीहरूको यो एक्सप्रेसन सल्भ गरेर मात्रै निकाल्न सकिन्छ सुरुमा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सल्भ गर्ने बेलामा ध्यान दियो है सबैजनाले हामीले सुरुमा भोल्युम निकाल्नु पर्ने हुन्छ है भोल्युम निकाल्नको लागि के गर्नु पर्यो भने भी इक्वल्स टु तिमीहरूको हाइट जेड छ होइन त्यसपछि हाम्रो चाहिँ यसको विड्थ चाहिँ नि बी कस आई छ है यसलाई चाहिँ हाम्रो रिजल्भ गरेको एक्स एक्सिसमा रिजल्भ गर्दाखेरि बी कस आई हुन्छ होइन तिमीहरूले यो अब म्याथमेटिक्समा पढिसक्यो होला यस्तो हुँदाखेरि हामीहरूको यो सर्टेन एङ्गल छ सपोज आई एङ्गल छ भने यसलाई चाहिँ हामीले यता रिजल्भ गर्यो भने यो सपोज पी फोर्स छ भने पी कस आई अथवा 90 डिग्रीको उसमा चाहिँ हामीले रिजल्भ गर्यो भने पी साइन आई भन्ने हुन्छ होइन त्यही अनुसार चाहिँ यो बी कस आई भन्ने विड्थ चाहिँ यहाँ दिएको छ अब भोल्युम निकाल्नको लागि एउटा हाइट हुनु पऱ्यो एउटा विड्थ हुनु पऱ्यो होइन अनि त्यसपछि अब अर्को के हुनु पऱ्यो अब पर मिटरमा चाहिँ हामीले यो डिजाइन गर्छौँ यो चाहिँ है भनेको पर मिटरमा डिजाइन गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसलाई 1 कन्सिडर गर्न सकिन्छ गर्दाखेरि हाम्रो के हुने भयो जेड इन्टु बिकस आई इन्टु 1 हुने भयो है भोल्युम अब त्यसपछि हामीले के निकाल्नु पऱ्यो वेट निकाल्नु पऱ्यो वेट निकाल्नको लागि वेट अफ द सोइल एबभ द इलिमेन्ट भनेको यो जस्तै तिमीहरूको यो एबभ द इलिमेन्टभन्दा माथिको केसको जस्तै यो लेभलको हामीले चाहिँ स्ट्रेस लेभल चाहिँ हामीले चेक गर्दैछौँ भने योभन्दा माथिको लेभलको वेट चाहिँ कति छ भन्दाखेरि भोल्युम इन्टु युनिट वेट हुनु पऱ्यो होइन गामा त्यो गरिसकेपछि हाम्रो वेट आयो है अब त्यसपछि हाम्रो स्ट्रेस के अरे अब अर्को चाहिँ हाम्रो के छ यो एरिया अफ ट्वेल्भ इलिमेन्टको एरिया चाहिँ निकाल्नु पऱ्यो भने त्यति बेला चाहिँ हामीले ए इक्वल्स टु बी इन्टु 1 गर्न सक्छौँ होइन यो यो बी भयो यो एरिया भनेको यो माथिपट्टिको यो एरिया लिने हो यो पोर्सन यो 1 हुन्छ यतातिरको भने यो यो चाहिँ विड्थ चाहिँ हाम्रो बी हुन्छ होइन बी इन्टु 1 गरिसकेपछि एरिया आयो है अब यति भइसकेपछि हामीले के निकाल्नु पऱ्यो भने भर्टिकल स्ट्रेस अन अ सोइल इलिमेन्ट निकाल्नको लागि सिग्मा भी इक्वल्स टु के हुनु पऱ्यो डब्लु अपन वेट अपन एरिया हुने हो होइन स्ट्रेस भनेको त किलोमिटर पर एमएम मिटर स्क्वायर हुन्छ होइन तिमीहरूले अब यो स्ट्रेसको बारेमा त पढिसके हो फोर्स अपन एरिया गऱ्यो भने हाम्रो स्ट्रेस आउँथ्यो तिमीहरूले यो एप्लाइड मेकानिक्समा पढिसकेका छौ के अरे अथवा स्ट्रेन्थ अफ मेटेरियलहरूमा पढ्यो भनिसकेपछि अब डब्लु भनेको हाम्रो के छ यो हुने जेड इन्टु बी इन्टु बी कस आई इन्टु गामा हुने भयो अपन बी अपन आई हुने भयो अब बीबी कट हुने भयो र यो बीबी कट हुने भयो बाँकी रह्यो के गामा जेड कस आई भन्ने बाँकी रह्यो त्यसपछि इक्वेसन नम्बर 19.13 आउँछ यसरी चाहिँ सल्भ गरेर यो इक्वेसन आएको हो है यहाँ सिधै छ यो अब यो एआर अगरको बुकले चाहिँ सिधै गरेको छ यो बुझ्यो होइन यो एक्सप्रेसन कति कसरी आएको इक्वेसन नम्बर 1.19.13 भन्ने चाहिँ बुझ्यो कि बुझेन बुझेन भने भन है म फेरि भन्छु हेलो हेलो जेड भनेको डेप्थ यो जुन हामीले इलिमेन्ट कन्सिडर गरिन्छ जुन अब कति डेप्थको इलिमेन्टको चाहिँ हामीले उस लिइन्छ होइन इलिमेन्ट एनालाइसिस गरिन्छ त्यसको आधारमा हामीले जेड लिने हो क्या है यसले चाहिँ जेड डेप्थ भनेको यहाँ तिमीले फिगरमा देख्न सक्छौ जेड भनेको चाहिँ डेप्थ हो है कुन पोइन्टको चाहिँ हामीले भर्टिकल स्ट्रेस क्यालकुलेट गर्ने हो त नि त्यो चाहिँ हो त्यो चाहिँ भयो ल यो साइडमा त्यो तिमीले लेख्न सक्छौ यो सिधै कसरी आएको भन्ने कुरा फेरि थाहा नहुन सक्छ
ल अब त्यसपछि द अदर कन्जुगेट स्ट्रेस इज द ल्याटरल स्ट्रेस होइन, अब एउटा भर्टिकल स्ट्रेस दुइटा कन्जुगेट दुइटा स्ट्रेसहरूलाई नै कन्जुगेट स्ट्रेस भनेर भनिन्छ भने एउटा स्ट्रेस चाहिँ हाम्रो भर्टिकल स्ट्रेस क्यालकुलेट गर्यो, अर्को चाहिँ के भन्नुभयो द अदर कन्जुगेट स्ट्रेस इज द ल्याटरल स्ट्रेस सिग्मा एक्स भनेर भन्यो है। तिमीले लेख्न सक्छौ यो थ्योरी, अब एक्जाममा चाहिँ यति डिटेलमा यो सबै लेख्नु पर्दैन, तिमीले सिधै एक्जाममा लेख्ने बेलामा यो माथिपट्टिको स्केप गरे हुन्छ, त्यति लेट अस कन्सिडर एन एलिमेन्ट अफ सोइल भनेर यहाँबाट सुरु गर्दा हुन्छ एक्जाममा लेख्नलाई, र इक्वेसन नम्बर 19.13 लेख्दा हुन्छ। त्यसपछि इट मे बी मेन्सन द्याट द भर्टिकल स्ट्रेसिङमा भी इज नट द प्रिन्सिपल स्ट्रेस, इज अ सियर स्ट्रेस अल्सो एक्जिस्ट अन द इन्क्लाइन्ड प्लेन एट द टप अफ द एलिमेन्ट, लाइक वाइज द ल्याटरल स्ट्रेसिङमा एक्स इज अल्सो नट अ प्रिन्सिपल स्ट्रेस एन्ड द रिलेसन बिट्विन द ल्याटरल स्ट्रेस एन्ड द भर्टिकल स्ट्रेस क्यान बी अप्टेन्ड फर द भनेर भनेको। अब यसमा चाहिँ के भयो, यो दुइटै हाम्रोमा चाहिँ उता चाहिँ के थियो, हामीले प्रिन्सिपल स्ट्रेसको रूपमा कन्सिडर गर्न सकिन्थ्यो ल्याटरल स्ट्रेसलाई होइन, तर यसमा चाहिँ के भन्यो सियर स्ट्रेस एक्जिस्ट गर्ने भएको कारणले गर्दाखेरि हामीले भर्टिकल स्ट्रेसलाई पनि र ल्याटरल स्ट्रेसलाई दुइटैलाई हामीले प्रिन्सिपल स्ट्रेसको रूपमा एज्युम गर्न सकिँदैन भनेर भनेको छ है। त्यो कुरा अब यो एक्जाममा त्यो लेख्नै पर्छ भन्ने छैन, र यो एक्जाममा अब तिमीहरूले हामीले यो रिलेसन बिट्विन यो ल्याटरल स्ट्रेस र भर्टिकल स्ट्रेसको एक्टिभ र प्यासिभ केसको बारेमा चाहिँ यहाँ एक्सप्लेन गरेको छ, एक्टिभको चाहिँ म गरिदिन्छु अहिले, प्यासिभको चाहिँ तिमीहरूलाई उसो है असाइनमेन्ट हो। ल यहाँसम्म लेख है सबैजनाले। त्यसपछि यो एक्टिभ अर्थ प्रेसरको चाहिँ अब जुन फिगर यो पछाडिपट्टि छ, फिगर नम्बर यो भनेर लेख, अहिले पछाडि म एक्सप्लेन गर्छु। फिगर नम्बर 19.14 सोज द मोर सर्कल करेस्पोन्डिङ टु द एक्टिभ लिमिटिङ भनेर छ, यहाँसम्म कपी गरेर भ्याऊ अनि त्यसपछि म अर्को स्लाइड देखाउँछु है, भ्याइसिन सकियो भने अब यहाँ केही बुझियो छैन भने सोध है म भनिदिन्छु यो स्लाइडमा चाहिँ। हजुर त्यो सिग्मा भी इज इक्वल टु गामा जे कस आई के कसरी आयो बुझाइदिनु न, अघि लाइट गयो थियो के ए अरूहरू त सबैले बुझ्यो नि यो होइन, ल सुरुमा हामीले भोल्युम फाइन्ड आउट गर्नु पऱ्यो। भोल्युम भनेको के हो भन्दाखेरि हामीले ठ्याक्कै यो लेभलमा भर्टिकल स्ट्रेस चाहिँ यो जेड डेप्थ बिलोमा चाहिँ लागेको भर्टिकल स्ट्रेस हामीले क्यालकुलेट गर्ने हो होइन, त्यसको लागि सुरुमा भोल्युम निकाल्नु पऱ्यो। भोल्युम भनेको के हो, जेड इन्टु अब नर्मल्ली हाम्रो के हो लेन्थ ब्रेथ इन्टु हाइट हो नि त भोल्युम निकाल्ने भनेको होइन, यसमा हाइट भनेको के हो जेड हो ठिक छ, ब्रेथ भनेको के हो बी इन्टु कस आई भयो है। अब त्यसपछि हामीहरूको अर्को के छ, लेन्थ भनेको चाहिँ हामीले पर मिटरमा चाहिँ डिजाइन गर्छौँ कि कति मिटरको डिजाइन गर्ने त्यसमा, अब अहिले चाहिँ हामीले यो एजम्सन गर्ने यो डेरिभेसन गर्ने बेलामा पर मिटरमा गर्छौँ, त्यही भएर इन्टु वान हुनु पऱ्यो है, यो गरिसकेपछि यसरी भोल्युम आउने भयो। अब वेट निकाल्नु पऱ्यो हामीलाई यो सोइलको, यसको यो यो सोइलको भोल्युम निकालियो यो पोर्सनको होइन, यो तिमीहरूले यहाँ यो देख्न सक्छौ यसरी, यसलाई 3D यसरी बनाउन सकिने भयो, यो पोर्सनको हाम्रो भोल्युम आयो जेड इन्टु बी इन्टु कस आई इन्टु वान भयो होइन। अब त्यसपछि अब यसैलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि वेट निकाल्नु पऱ्यो, भने वेट भनेको भोल्युम इन्टु के हो, के हो भोल्युम इन्टु वेट, वेट भनेको वेट अफ इलिमेन्टको भोल्युम इन्टु युनिट वेट हो होइन, वेटलाई केले डिनोट गर्छ गामाले डिनोट गर्छ ठिक छ। अब अर्को एरिया लिनु पऱ्यो हामीले, एरिया भनेको हाम्रो के भयो यो वान हो यो बी छ होइन, हामीले लिने भनेको यो माथिको टप पोर्सन जुन यो देखिएको पोर्सन छ यसको एरिया लिने हो, के भनेको वान इन के बी इन्टु वान हुने भयो क्या ठिक छ। अब त्यसपछि भर्टिकल स्ट्रेस भनेको के हो त, के हो भर्टिकल के अरे स्ट्रेस भनेको के हो भन त, फोर्स अपन, फोर्स अपन के हो स्ट्रेस भनेको एरिया, फोर्स अपन एरिया हो, फोर्स भनेको यसमा के हो त वेट हो कि होइन, हो नि होइन, यो पोजिसनमा लाग्ने त हाम्रो यसमा लाग्ने फोर्स भनेको त के हो यसको सेल्फ वेट कति छ त्यही नै हो, त्यो भनेको हामीले ड के अरे यहाँ ड उस भयो चाहिँ यो तिमीहरूको डब्लु भयो चाहिँ भी हो है यहाँ भी इन्टु गामा भयो होइन।
अब हाम्रो के भयो फोर्स अपन एरिया हो स्ट्रेस भनेको होइन, फोर्स भनेको हाम्रो सेल्फ वेट हो, त्यसको वेट भनेको हाम्रो भोल्युम इन्टु गामा भयो, भोल्युम भनेको जेड बी कस आई अपन तिमीहरूको के हुने भयो एरिया भनेको के हो बी इन्टु वान भयो होइन, यो गामा भयो यहाँनिर। अब यसमा बी बी कट हुन्छ र बाँकी के रह्यो हाम्रो गामा जेड कस आई रह्यो है, त्यसरी हाम्रो भर्टिकल स्ट्रेस निकालेको बुझ्यो। ल ए अब यो कपी गर अनि त्यसपछि अर्को स्लाइड देखाउँछ है मलाई। भयो यहाँसम्म ह्यान्ड स्ट्रेच गर है ल, को कोले सक्यो यहाँसम्म, तिम्रो खोइ कोही बोल्दै बोल्दैनौ के भन्ने यहाँ। बुझेर नबोले अघि, नबुझेर नबोले अघि के हो के हो यहाँ, एक दुईजना त बोल न यसो यार, सबै बोल्दाखेरि ल उस हुने भयो होइन, ह्यान्ड स्ट्रेच गर है कतिजनाले सक्यो त्यहाँसम्म कपी गरेर। राजकुमार, राजकुमार छ कि छैन, राजकुमार एब्सेन्ट हो राजकुमार आज, छैन सर। ल म अगाडि बढेँ है, अब यो 20 एबभले चाहिँ कपी गरिसकेको चाहिँ त्यहाँ ह्यान्ड स्ट्रेच गरेका छन् है, अरूहरूले अब 25 इन्कम्प्लिट छ भने स्लाइडबाट कपी गर्ने है। ल अब यहाँ यो फिगरमा हामीले हेर्न सकिन्छ, मोर सर्कलमा चाहिँ, मोर सर्कलमा चाहिँ यो दुइटै स्ट्रेस लाग्ने भएको कारणले गर्दाखेरि यो तिमीले देख्न सक्छौ होइन, फिगर 19.1 सोज द मोर सर्कल करेस्पोन्डिङ टु द एक्टिभ लिमिटिङ कन्डिसन भनेको चाहिँ एक्टिभ लिमिटिङ कन्डिसनको बेलामा भयो, भर्टिकल स्ट्रेस सिग्मा भी इज रिप्रेजेन्ट बाई द लाइन ओए होइन, जुन तिमीहरूको यो ओए भन्ने छ त्यसले चाहिँ के गर्ने भयो ओदेखि एसम्मको पोइन्टले भर्टिकल स्ट्रेसलाई रिप्रेजेन्ट गर्छ, मेकिङ एन एङ्गल आई विथ द होरिजेन्टल होइन, अब यो होरिजेन्टलसँग आई एङ्गलले चाहिँ बनाएर हाम्रो ओदेखि एसम्मको लागि भर्टिकल स्ट्रेसले डिनोट गर्छ है। अब पहिलाको केसमा चाहिँ के हुन्थ्यो हाम्रो कन्स्ट्यान्ट हुने बेलामा यसलाई यसमै चाहिँ यो सेन्टरको पोइन्टलाई चाहिँ हामीले भर्टिकल स्ट्रेसिङमा भी र अब यता अगाडि अथवा पछाडि पर्सनमा गएकोलाई चाहिँ हामीले के गर्थ्यौँ प्यासिभ अथवा एक्टिभ अर्थ प्रेसर भनेर त्यसरी कन्सिडर गरिन्थ्यो, तर यसले चाहिँ के गर्यो भन्दाखेरि इन्क्लाइन भएको कारणले गर्दाखेरि यो इन्क्लाइन पर्सन जुन ओएदेखि ओ ओदेखि एसम्मको डिस्टेन्सलाई भर्टिकल स्ट्रेस भनेर कन्सिडर गर्यो। एट एनी डेप्थ द भ्यालु अफ सिग्मा स्ट्रेस इज कन्स्ट्यान्ट एन्ड इज इक्वल्स टु द
गिवन इक्वेसन दिन्छ होइन। अब यसमा चाहिँ के भने जतिसुकै डेफमा पनि हाम्रो 19.13 जुन अगाडि त्यो आएको इक्वेसन छ त्यो इक्वेसन युज गरेर निकाल्ने भ्यालु नै हाम्रो के भने कन्स्ट्यान्ट हुन्छ भनेर भनेको छ है। त्यसपछि इफ द लेटरल एक्सपान्सन अफ द सोइल इज सफिसियन्ट टु इन्ड्युस द स्टेट अफ द एक्टिभ प्लास्टिक इक्विलिब्रियम होइन, अब स्टेट यो प्लास्टिक एक्टिभ प्लास्टिक इक्विलिब्रियममा हाम्रो इन्ड्युस्ड भयो भने त्यति बेला के हुन्छ द मोर सर्कल मस्ट पास्ड थ्रु द ए होइन। अब त्यो चाहिँ हाम्रो यो एक्टिभ प्लास्टिक इक्विलिब्रियमको केसमा के भन्नुभयो मोर सर्कल चाहिँ हाम्रो ठ्याक्कै यो ए पोइन्टबाट पास हुन्छ भनेर भनेको छ एन्ड इट्स विल बी टेन्जेन्ट टु द फेलियर इन्भल्भ। त्यसपछि यो ए पोइन्टबाट पास हुनु पऱ्यो मोर सर्कल र अर्को चाहिँ के हुनु पऱ्यो भन्दाखेरि हाम्रो यो स्टेट अफ एक्टिभ प्लास्टिक इक्विलिब्रियमको केसमा चाहिँ हामीहरूको यो फेलियर इन्भल्भसँग चाहिँ टेन्जेन्ट हुनु पऱ्यो यो मोर सर्कल भनेर भनेको छ है। त्यसपछि द ओरिजिन अफ द प्लेन पी इज अप्टेन्ड अन द पोइन्ट अफ द इन्टरसेक्सन अफ ओए विथ द मोर सर्कल। त्यसपछि हाम्रो जुन यो मोर सर्कल र यो लाइनको ओए बिच इन्टरसेक्सन जुन पोइन्ट छ त्यसलाई नै हामीले पी पोइन्ट भनेर पी पोइन्ट चाहिँ हामीले ओरिजिन प्लेन पोइन्ट चाहिँ हामीले अप्टेन गर्न सकिन्छ यो पी पोइन्ट चाहिँ है। त्यसपछि अ भर्टिकल प्लेन थ्रु पी कट्स द सर्कल है। हाम्रो के भयो यो भर्टिकल प्लेन चाहिँ तिमीहरूको प्लेनले चाहिँ यसमा कट गर्ने भयो यता पनि हामीले अर्को ठ्याक्कै यो सिमेट्रिकल अर्को इन्क्लाइन लाइन एङ्गल आईसँग इन्क्लाइन लाइन तल तानिन्छ र त्यसको भर्टिकल्ली कट गर्दाखेरि पोइन्ट बी चाहिँ हाम्रो बिलो द सिग्मा एक्सिस भन्दा मुनि हामीले पोइन्ट बी चाहिँ हामीले कट गर्छौँ है। त्यसपछि द कन्जुगेट स्ट्रेस विच इज द एक्टिभ प्रेसर प्रेसर पिए इज रिप्रेजेन्ट बाई द ओपी होइन। अब यसमा चाहिँ एक्टिभ प्रेसर पी ओबीले चाहिँ हाम्रो के रिप्रेजेन्ट गर्ने भयो एक्टिभ अर्थ प्रेसर भनेर रिप्रेजेन्ट गर्छ है। र न्युमेरिकल्ली कन्जुगेट स्ट्रेस इज अल्सो इक्वल्स टु हाम्रो के भन्नुभयो यो कन्जुगेट स्ट्रेससँग ओबी र ओपी चाहिँ हाम्रो इक्वल हुन्छ भनेर भनेको छ है यो फिगरमा चाहिँ। र यो फिगर र यति यो तलको थ्योरी कपी गर यसमा हामीले नर्मल्ली बुझ्नुपर्ने सबै कुरा जे भने पनि ओदेखि एसम्मको पोर्सनलाई चाहिँ हामीले भर्टिकल स्ट्रेस भनेर हेर्छौँ भने अर्को चाहिँ ओदेखि बीसम्म अर ओदेखि पीसम्म कन्जुगेट स्ट्रेस भइसकेपछि ओ र पी अथवा ओ र बी भनेको चाहिँ इक्वल हो त्यो दुईवटा डिस्टेन्सलाई हाम्रो के भनिन्छ कन्जुगेट स्ट्रेस अथवा त्यसलाई एक्टिभ प्रेसर भनेर भन्छौँ है। यहाँ त्यही भएर फिगरमा तिमीले दिएको पनि छ यसमा साइडमा ओए भनेको सिग्मा बी हो र हाम्रो ओबी भनेको पिए हो है। त्यो चाहिँ युरो कप हेरेको हो कि छैन तिमीहरूले? हेरेछौँ सर। ओपसको फ्यान छौ तिमीहरू? स्पेनको जर्मनी हुँदो रहेछ सर भन्नु नै लाज हो आजको म्याचले। के हो आजको म्याचले रातिको हेऱ्यौ तिमीहरूले रातिको क्या पोर्चुगल र के अरे पोर्चुगल फ्रान्स जर्मनी र हङ्गेरीको हेऱ्यो सर। के भएको है दुईतिर पुरा सल्लाह गरेर गोल हाने जस्तो गरे तिनीहरूले त जर्मनको फ्यान को छौ जर्मनीको? जर्मनीले त एक्सपेक्ट गरे जस्तै खेलेन के होइन जर्मनी र इङ्ल्यान्डले इङ्ल्यान्डले हो सबसे मेन त अब तर इङ्ल्यान्ड र जर्मनी नै पऱ्यो होइन अब उसमा चाहिँ हजुर यो के अरे यिनीहरूले त्यो राउन्ड अफ सिक्सटिनमा त पोर्चुगल पनि गएछ होइन त्यहाँ त्यसमा चाहिँ के हुँदो रहेछ त्यो चाहिँ त्यो खासै म त यो ठ्याक्क दुई दुईवटा विन विन वाला मात्रै जाने होला विन र फर्स्ट र सेकेन्डमा त जाने होला भनेको त्यसमा थर्ड पनि गएछ के रहेछ त्यसमा सिस्टम? त्यो छवटा ग्रुपमा बेस्ट थर्ड जान्छ चारवटा ग्रुपबाट सोह्रवटा टिम पुग्न
त्यस्तो हजुर गोल डिफरेन्सहरू हेर्छ अनि त्यो छवटाको छवटा थर्ड मध्ये चारवटा थर्ड बेस्ट चारवटा चाहिँ जान्छ। ए दुईवटा मात्र आउट हुने जान्छ नि थर्ड पनि है? हजुर छ सात आठवटा टिम मात्र आउट हुन्छ ग्रुप स्टेजबाट। ठिक ठिक ल यो कपी गर्न सकाउ त ल गेम हेऱ्यो राति अब के गर्ने इन्द्र पुग्यो खाने टेबल आजलाई यति गरौँ सर होइन ठिक छ यो यही च्याप्टर यो यसको मात्रै मैले यसको डेरिभेसन र न्युमेरिकल मात्रै गराएर सघाउँछु कि नातिया न अनि भोलि गराउँला अरू चाहिँ अब दुइटा अर्को विक चाहिँ ठ्याक्कै च्याप्टर थ्री सकिन्छ है पछाडिपट्टिको रिटेनिङ वालको थोरै बाँकी छ यो भ्याइएपछि आज र भोलिको क्लासमा सम्भवतः हाम्रो यो सकियो भने रिटेनिङ वालको थोरै थ्योरी पोर्सन र अनि न्युमेरिकलहरू त्यो गरिसकेपछि अनि सकिन्छ यो च्याप्टर थ्री सबैभन्दा लामो भनेको यो र अनि सिक्स च्याप्टर सिक्स हो अरू त अब छिटछिटै सकिन्छ अझै त्यति टाइम लाग्दैन अब हाम्रो फेरि कोर्स ढिलो पनि सुरु भयो तिमीहरूको त्यही भएर अरू के सबै सब्जेक्टमा चाहिँ एकदम 50-60% कोर्स भ्याइयो भन्ने कुरो चाहिँ आएर छ हामी फाउन्डेसनै हो सबैभन्दा पछाडि परेको हजुर सर कन्क्रिट र फाउन्डेसन अलिक पछि छ सर हिजो त्यस्तै कुरा आएको थियो कि सरसँग कुरा भएको थियो अनि अब हामीले त फेरि एक महिनापछि मात्र स्टार्ट गरियो नि त पढाउन त्यो भएको कारणले गर्दाखेरि पनि होला हजुर सर ठिकै छ अब पछि नभए भने एक्स्ट्रा क्लासहरू लिएर गरेर सकामला है छिटछिटो गरेर हुन्छ सर यो फा के अरे साउन्डको इन्डसम्म कोर्स भ्याउने भन्ने कुरा छ हजुर यहाँ भ्याइयो है योसम्म अब यो डेरिभेसनै छ ठ्याक्कै अब यो खासै त्यस्तो हामीले त्यो तिमीहरूले म्याथमेटिक्समा पहिला पहिला पढिन्थ्यो नि हामीले स्कुल लेभलमा त्यस्तै जस्तो उयो होइन यसमा सुरुमा फ्रम द फिगर भनेर भनेको छ एक्टिभ र के अरे एक्टिभ प्रेसर र भर्टिकल स्ट्रेसको रेसियोको चाहिँ तिमीहरूको केले डिनोट गर्ने भयो ओ के अरे ओबी अपन ओएले डिनोट गर्ने भयो होइन अब ओ ओबी भनेकै हाम्रो के हो ओपी हो होइन अघि नै त्यहाँ अगाडि मैले भनिसकेँ त्यसपछि अब यो ओपीलाई चाहिँ केले डिनोट गर्ने रहेछ ओडी अपन ओडी माइनस डिपी भन्ने हुने भयो होइन यही लाइनको ओडी माइनस डिपी भनेकै हाम्रो के हुने हो ओपी नै हो होइन त्यसपछि अर्को ओए भनेको हाम्रो के भयो ओडी प्लस डिए भन्ने भयो है यो यो ट्रायङ्गुलर फर्मको चाहिँ डिस्टेन्सलाई चाहिँ लिएर हाम्रो एक्टिभ एक्टिभ प्रेसर र भर्टिकल स्ट्रेसको चाहिँ यो एक्सप्रेसन निकालिएको छ त्यसपछि अर्को के भयो द रेसियो एक्टिभ प्रेसर अपन भर्टिकल स्ट्रेस इज नोन एज कन्जुगेट स्ट्रेस रेसियो भनेर भन्छ यो दुइटाको रेसियोलाई नै हाम्रो कन्जुगेट स्ट्रेस रेसियो पनि भनिँदो रहेछ है र त्यसपछि तिमीहरूले यहाँ फिगरमा देख्न सक्छौ नाउ ओडी है यो तिमीहरूले साइड बाई साइड सुन्दै पनि छौ यो कपी गर्दै पनि गयो भने चाहिँ ओडी भनेको ओडी इक्वल्स टु हाम्रो के हुनु पऱ्यो भन्दाखेरि यो त 90 degrees छ तिमीहरूको यो फिगर बनाउनु पर्दैन यसमा फिगर चाहिँ अगाडिको हो यो चाहिँ हाम्रो 90 degrees छ हेरियो होइन यो लाइनसँग यो 90 degrees छ यो 90 degrees भइसकेपछि हाम्रो ओडी भनेको हाम्रो के हुन्छ हाम्रो कस कस आई भनेको के थियो बी अपन याच हो कि होइन बेस अपन हाइपोटेनियस हो होइन बी अपन याच बी भनेको के हुनु पर्यो भन्दाखेरि बी भनेको हाम्रो ओडी हो होइन यसको बेस यो 90 degrees भयो भनिसकेपछि यो एङ्गल ओडिसी भनेको 90 degrees हो भने त्यति बेला हाम्रो के हुनु पर्यो बी भनेको ओडी भयो होइन त्यसपछि हाम्रो अर्को याच भनेको के भयो ओसी भयो होइन त्यो कारणले गर्दाखेरि ओडी इक्वल्स टु ओसी कस आई भन्ने आयो यसरी है यो एक्सप्रेसनबाट आएको हो त्यो त्यसपछि अर्को छ एन्ड डिए डिए भनेको हाम्रो यहाँदेखि यो डीदेखि एसम्मको डिस्टेन्स भयो डिए इक्वल्स टु डिपी होइन यो त अब ठ्याक्कै आइसोलेस ट्रायङ्गल भइसकेपछि चाहिँ हाम्रो के हुनु पऱ्यो यो डिस्टेन्स चाहिँ इक्वल हुने भयो यसमा होइन डिए अपन डिए इक्वल्स टु डिपी हुने भयो होइन इक्वल्स टु के गर्नु पऱ्यो अन्डर रुट अब यहाँबाट त तिमीहरूले त्यो पाइथागोरस थ्योरमको जुन आरटी स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर भन्ने फर्मुला लाएर हाम्रो यसमा आयो है पिबी स्क्वायर माइनस डिसी स्क्वायर भनेको आयो होइन यो भनेको एच स्क्वायर माइनस
हाम्रो डिसी भनेको पी स्क्वायर भयो है बेस डिए निकाल्नको लागि अथवा डिपी निकाल्नको लागि हाम्रो पाइथागोरस थ्योरमको त्यो जुन एच स्क्वायर प्लस बी स्क्वायर प्लस पी स्क्वायर भन्ने फर्मुला छ त्योबाट नै यो एक्सप्रेसन आयो. त्यसपछि अर्को स्टेपमा छ पिसी. पिसी भनेको हाम्रो यो पीदेखि सीसम्मको डिस्टेन्स इक्वल्स टु एफसी हुनु पऱ्यो किनकि पिसी इक्वल्स टु एफसी भनेको त हाम्रो यो जुन मोर सर्कलको रेडियस छ त्यो चाहिँ पीदेखि सीसम्मको डिस्टेन्स इक्वल्स टु यो भनेको त रेडियस त बराबर हुने भयो सर्कलमा होइन. त्यो भएको कारणले गर्दाखेरि पिसी इक्वल्स टु एफसी इक्वल्स टु कस साइन फाइ ड्यास भयो होइन. अब हाम्रो एउटा चाहिँ जुन एङ्गल आई जुन इन्क्लाइन एङ्गल थियो आई त्यसले चाहिँ यसलाई यो जुन ओएलाई चाहिँ डिनोट गर्छ एङ्गल आईले यहाँदेखि सकिन्छ. र हाम्रो फेलियर इन्भल्भसँग बनाएको एङ्गल भनेको होरिजेन्टल लाइनसँग अथवा यो जुन स्ट्रेस एक्सिससँग हाम्रो देखाएको सिग्मा एक्सिससँग देखा चाहिँ नि एङ्गल फाइ आई चाहिँ बनाउँछ है फेलियर इन्भल्भसँग मोर सर्कल बनाउने बेलामा. त्यसपछि त्यहाँबाट हामीले हेर्न सकिन्छ ठ्याक्कै अघिको जस्तै नै. अब फेरि यो केसमा चाहिँ यो 90 डिग्री हुने भयो. त्यहाँबाट हाम्रो त्यही ठ्याक्कै साइन इक्वल्स टु के हुनु भयो साइन फाइ इक्वल्स टु हाम्रो पी अपन एच हुने भयो होइन. पर्पेन्डिकुलर डिस्टेन्स अपन हाइपोटेनियस हुने भयो. पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ हाम्रो के भयो यसमा ओसी हो र हाम्रो हाइपोटेनियस पर्पेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ हाम्रो एफदेखि सीसम्मको हो होइन. अथवा त्यसलाई हामीले पिसी पनि भनेर भन्न सक्यो किनकि रेडियस चाहिँ बराबर हुने भयो दुईतिरै. त्यहाँबाट यो एक्सप्रेसन आउनु भयो थर्डको एक्सप्रेसन है. अब त्यसपछि हामीले डिसी इक्वल्स टु के गर्नु पऱ्यो डिसी भनेको हाम्रो फेरि त्यसलाई डिसी इक्वल्स टु हाम्रो सिओ साइन आई हुने भयो है होइन. साइनको केसमा अहिलेको कसको केसमा हामीले निकाल्यौँ भने अब साइनको केसमा पनि हाम्रो डिसी इक्वल्स टु साइन आई भनेर आउने भयो ओसी साइन आई भयो होइन. अब यहाँबाट त्यसपछि अब के गर्नु पऱ्यो हामीलाई चाहिँ अब ओडीको डिसी होइन अथवा पिसी के डिए होइन डिपी एफसी ओसी के अरे एफसीहरूको हामीलाई यो डिस्टेन्स चाहिँ यहाँ हामीले यो यति एक्सप्रेसनमा यो ज्योमेट्रिकल सल्भ गरेर ज्योमेट्री सल्भ गरेर हामीले निकाल्यौँ भने अब यसलाई हामीले के गर्नु पऱ्यो यो माथिको इक्वेसनमा लगेर के अरे डिएमा चाहिँ हामीले के गर्नु पऱ्यो यो डिए भनेको यो यो एक्सप्रेसनमा लगेर हामीले रिप्लेस गर्नु पऱ्यो पिसी र डिसीको भ्यालु होइन. त्यो रिप्लेस गरिसकेपछि यो एक्सप्रेसन आउँछ ओसी अन्डर रुट साइन स्क्वायर फाइ ड्यास माइनस साइन स्क्वायर आई भनेर आउने भयो. र त्यसपछि अब यो हाम्रो डिएको पनि त्यसरी हाम्रो निस्कियो डिए अथवा डिपी डिपीको. त्यसपछि यसलाई लगेर हामीले यो माथिको फर्स्टको इक्वेसन इक्वेसन एमा लगेर हामीले के गर्नु पऱ्यो रिप्लेस गर्नु पऱ्यो है. यहाँ इक्वेसन इक्वेसन दिएको छ है त्यो पनि हेर है तिमीहरूले. इक्वेसन एमा लगेर हामीले रिप्लेस गर्छौँ यो सबैको एक्सप्रेसन. ओडीको भ्यालु हाम्रो आयो ओसी कस आई होइन. डिपीको आयो हाम्रो ओसी अन्डर रुट साइन आई साइन स्क्वायर फाइ ड्यास माइनस साइन स्क्वायर आई होइन. त्यस्तै ओडीको हाम्रो आयो ओडीको ओसी कस आई आयो होइन. त्यसरी हामीले रिप्लेस गरेर त्यसपछि यहाँबाट अब तिमीहरूले के गर्नु पऱ्यो यहाँबाट कमन लिन्छौ ओसी कमन लिने अनि कमन ओसी ओसी कट गरेर हाम्रो यो इक्वेसन डी आउँछ. त्यसपछि अब यसलाई हामीले तिमीहरूले अब यो नर्मल्ली साइन साइन ए स्क्वायर प्लस कस ए स्क्वायर इक्वल्स टु वान भन्ने त अब हामीले त्यो ज्योमेट्रीमा पहिले स्कुल लेभलमा पढिसकेका छौँ. त्यही एक्सप्रेसन युज गरेर हाम्रो यो एक्सप्रेसन आउँछ डी पछिको एक्सप्रेसन इक्वेसन डी पछिको एक्सप्रेसन साइन स्क्वायर कस स्क्वायर बी भन्ने जुन हाम्रो कस स्क्वायर ए इक्वल्स टु वान भन्ने एउटा जुन तिमीहरूले हामीले पढ्यो नि होइन. अथवा साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा इक्वल्स टु वान भनेर ज्योमेट्रीमा ट्रिग्नोमेट्रीमा पढिएको छ त्यही युज गरेर हामीले एक्सप्रेसन आउने भयो होइन. त्यो आइसकेपछि हामीले त्यसलाई अब सल्भ गऱ्यौँ. सल्भ गर्दाखेरि ठ्याक्क इन टर्म्स अफ कसको टर्ममा यो आउने भयो कस आई माइनस अन्डर रुट कस स्क्वायर आई माइनस कस स्क्वायर फाइ ड्यास अपन कस स्क्वायर प्लस कस आई प्लस अन्डर रुट कस स्क्वायर आई माइनस कस स्क्वायर फाइ भनेर यो एक्सप्रेसन आउँछ है. ल यहाँ यो एक्सप्रेसनसम्म नबुझेको केही छ भने सोध नत्र भने यो कपी गर है सबैजनाले. अहिलेसम्म कार्लले कपी गरेको भन्ने एजम्सन गरेर मैले दुई तिन मिनटको टाइम दिन्छु. के यसमा नबुझेको छ भने चाहिँ सोध है.
भइसकेपछि नि ह्यान्ड्स रेज गर है सबैले कपी गरिन्छ नि सकियो सबैको सकेकोहरूले ह्यान्ड्स रेज गर है कङ्क्रिटको च्याप्टर 3 सकियो मेरो कङ्क्रिट टेक्नोलोजी च्याप्टर 3 सकियो कि सकिएन सुरु गर्नु हो उसको उसको तर्फ ल सक्यो है ल सबैको हानिँदैछ भन्ने मलाई लाग्छ खासै यस्तो टिडियस छैन यो सिम्पल छ ज्योमेट्री बुझेपछि नि यो गर्न सकिन्छ है ल त्यसपछि अब यसमा हामीले के गर्ने हो भने अरू के गर्नु पर्दैन सिम्पल अब यो भनेको चाहिँ यसलाई चाहिँ केले डिनोट गर्छ केले यसलाई मात्र होइन हाम्रो कसको टर्म पनि आउँछ त्यहाँनिर है सक्यो होइन यहाँसम्म सबैजनाको एन्ट्रेस गरेर त ल कतिजनाको सक्यो म हेर्छु
बोल सात जना ले मात्र गरे भए फेरि सात 12 जना ले मात्र ल भयो है यति 20 जनाको डेफिसिट भयो अरूहरूले हेर्ने अब यसमा हाम्रो के हुने भयो भने जुन त्यो सिग्मा भीलाई चाहिँ राइट ह्यान्ड साइडमा लाने र सिग्मा भी भनेको हाम्रो के थियो अगाडिको इक्वेसन नम्बर 19.13 गामा जेड कस आई थियो होइन त्यसपछि त्यो रिप्लेस गर्ने रिप्लेस गरिसकेपछि अब हाम्रो के गामा जेड भनेर जुन तिमीहरूले अगाडि हामीले जुन कोइजन लेसको केसमा उस गरेका थियौँ हामीले डेरिभेसन गर्दाखेरि निकालेका थियौँ के भनेको के थियो त्यसमा 1 - sin φ / 1 + sin φ भन्ने थियो होइन यसमा के हुँदो रहेछ कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर भनेको चाहिँ इन केस अफ इन्क्लाइनको केसमा चाहिँ हाम्रो के हुँदो रहेछ कस आई माइनस अन्डर रुट कस आई स्क्वायर माइनस कस आई कस स्क्वायर फाइ ड्यास अपन कस आई प्लस अन्डर रुट कस स्क्वायर आई माइनस कस स्क्वायर फाइ ड्यास भन्ने हुँदो रहेछ होइन इन्टु कस आई भनेर हुन्छ है हाम्रो त्यसपछि हो के इज द कोफिसियन्ट अफ एक्टिभ प्रेसर गिवन बाई यो हुनु पऱ्यो है इक्वेसन नम्बर 19.15 दिएको हाम्रो इक्वेसन चाहिँ हुनु पऱ्यो कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर है एक्टिभ प्रेसर अथवा एक्टिभ अर्थ प्रेसर भनेर भन्दा हुन्छ त्यही चाहिँ हामीहरूको के थियो अगाडिको इनकेस अफ कोइजनलेस सोइलको होरिजेन्टल सर्फेस भएको बेलाको केसमा त्यति बेला चाहिँ के ए इक्वल्स टु 1 - sin φ / 1 + sin φ हुन्थ्यो होइन र अब इन स्पेसल केस भनेर भने जति बेला हाम्रो यो यही डेरिभेसन गरेर तिमीहरू सिधै यहाँ हेर्न सक्छौ आईको इन्क्लाइन चाहिँ हाम्रो जिरो आईको भ्यालु जिरो भएको बेलामा भनेको होरिजेन्टल सर्फेस भएको केसमा चाहिँ हामीले रिप्लेस गर्यो भने ठ्याक्कै यही इक्वेसनलाई रिजल्भ गरिसकेपछि इक्वेसन नम्बर
हेलो, नेट गयो है, इन्टर के अरे नेट अन्ना छ, उस लाइन गएर चाहिँ अलिक समस्या भयो, शून्य छ होइन, शून्य छ सर। ल यहाँ एकछिन, यो बत्तीले नि के समस्या गरेको क्या यार, तिमीहरूकोतिर यस्तो समस्या छ कि होइन, यहाँ पोखरामा त लास्टै भयो यार, हिजो र आज त यार। जाने आउने समस्या छ कि होइन? त्यहीदेखि क्या यो लास्टै यहाँसम्म सबै गरिसक्यो होला होइन, यो भ्यायो इक्वेसन नम्बर 19.15 अनि त्यसपछि हाम्रो जुन इन्क्लाइनको जुन त्यो स्लोप पोर्सनको त्यो आई एङ्गल थियो नि अहिलेको जुन अगाडिको फिगरमा, त्यो हामीले होरिजेन्टल मान्यो भने चाहिँ फेरि हाम्रो कोहिजनलेस केसको जुन कोफिसिएन्ट अफ अर्थ प्रेसर के इक्वल्स टु 1 - sin 5/1 + sin 5 थियो डिराइभ गरेका थियौँ, त्यो नै हुन आउँछ स्पेसल केसमा चाहिँ है। एक्जाममा तिमीहरूको आइएसिन चाहिँ यहाँसम्म गऱ्यो भने पुग्छ। अब त्यसपछि जस्तै अब स्ट्रेस निकाल्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि, यहाँसम्म लगभग सबैको सकियो होला है, अब यो स्ट्रेस निकाल्नको लागि यहाँ दुइटैको केसको छ, तिमीहरूले दुइटै गर्नु पर्दैन, अब यो तिमीहरूले दुइटै गर्नु चाहिँ पर्छ होइन, तर प्यासिभको गरिसकेपछिको केसको दुइटा सँगै प्यारलली गरेको भएकोले गर्दाखेरि मैले यो एकैचोटि राखेँ होइन, तिमीहरूले एक्टिभको केसको मात्रै गरे हुन्छ। अब यसको जुन प्रेसर डिस्ट्रिब्युसन डायग्राम चाहिँ के भन्नु भने, यो फिगर नम्बर 19.18 सोज द प्रेसर डिस्ट्रिब्युसन डायग्राम वेन वेन द सोइल सर्फेस इज इन्क्लाइन्ड एट एन एङ्गल आई होइन, हामीहरूको इन्क्लाइन एङ्गल चाहिँ आई हुँदाखेरि यो हेडिङ होइन है, यो थ्योरी नै हो तलको है, यहाँ हेर्दा हेडिङ जस्तो देखियो भने प्रेसर डिस्ट्रिब्युसन डायग्राम चाहिँ तिमीहरूको जति बेला चाहिँ सोइल सर्फेस चाहिँ इन्क्लाइन्ड हुन्छ एङ्गल आईसँग त्यति बेला हाम्रो के हुने भयो, द ल्याटरल प्रेसर इज प्यारलल टु द सोइल सर्फेस होइन, ल्याटरल प्रेसर पनि हाम्रो के हुने भयो, सोइल सर्फेससँग यसरी प्यारलल हुन्छ। र द म्याक्सिमम प्रेसर अकर एट द बटम अफ द वाल एन्ड द गिवन बाई के अरे इज गिवन बाई पी, वेयर द पी इज नोन एज एक्टिभ केस हो है, त्यसलाई पीएले डिनोट गर्छ, र पिबी पी पीलाई चाहिँ अर्को पिबी चाहिँ हाम्रो प्यासिभ केसमा, अब कुन के टाइपको केस हो यो त्यसमा पिबी अथवा पिएले चाहिँ डिनोट गर्ने भयो है। त्यसपछि यो तिमीहरूको यहाँ साइडमा भएको इक्वेसन चाहिँ अहिले हाम्रो अगाडिको कोफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर र कोफिसिएन्ट अफ प्यासिभ अर्थ प्रेसरको के अरे कोफिसिएन्ट अफ प्यासिभ अर्थ प्रेसर एक्टिभ अर्थ प्रेसरका यो इक्वेसनहरू हुन्, हामीले यो माथिको चाहिँ हामीले डिराइभ गऱ्यौँ एक्टिभको केसको चाहिँ अघि नै, कि कस टु कस आई टाइम्स कस आई माइनस अन्डर रुट कस स्क्वायर आई माइनस कस स्क्वायर फाइभ ड्यास भन्ने होइन, प्यासिभको चाहिँ तिमीले त्यो डिराइभ गरिसकेपछि ठ्याक्क जस्ट साइन मात्रै चेन्ज हुने हो, तल एक्टिभ केसमा माथि नेगेटिभ हुन्छ तल पोजिटिभ हुन्छ, प्यासिभको केसमा माथि पोजिटिभ तल नेगेटिभ हुन्छ, त्यति मात्र डिफ्रेन्ट हुने हो है। तिमीले त्यो डेरिभेसन चाहिँ हेर्न सक्छौ, यो केआर अवरको बुक म त्यहाँ अपलोड गरिदिन्छु उसमा तिमीहरूको फाइलमा, त्यहाँबाट तिमीहरूले हेर्न सक्छौ यसको केस त्यहाँ छ है। र यो फेरि मैले ठ्याक्क तिमीहरूले जे जे चाहिने तिमीहरूको सिलेबस अनुसार मात्रै मैले यहाँ पढाएको छु क्या, त्यो बुकमा हेर्न गयो भने चाहिँ फेरि बुकमा चाहिँ धेरै केसहरू छन्, त्यो जुन केसहरू चाहिँ हामीलाई आवश्यक छैन क्या फेरि त्यो चाहिँ है, त्यो कन्फ्युज नहो फेरि, त्यो सरले चाहिँ हामीलाई यो छोड्नु भएछ भने चाहिँ नसोच, मैले तिमीहरूलाई जे जे तिमीहरूको सिलेबसमा छ त्यो त्यो टपिक मात्र कभर गर्दै गर्दै लगेको छु है। फेरि त्यसपछि अब के भन्नुभयो, फ्रम इक्वेसन 14 होइन, इक्वेसन नम्बर 19.14 अनुसार चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दाखेरि, एक्टिभ प्रेसर इक्वल्स टु के भन्यो, कोफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर टाइम्स युनिट वेट गामा इन्टु हाइट हुनु पऱ्यो, त्यसपछि यसमा हामीले केको भ्यालु यो रिप्लेस गर्यो इन्टु गामा इन्टु याच हुने भयो है यो डायग्राम अनुसार। त्यसपछि हाम्रो अब टोटल एक्टिभ अर्थ प्रेसर लिनको लागि गर्नु पऱ्यो 1/2 KA टाइम्स गामा एच स्क्वायर हुनु पऱ्यो है, यो हामीहरूको अगाडि कोइजन लेसको केसमा हामीले जुन एक्टिभ अर्थ प्रेसर निकालेको थियौँ त्यो ट्रायङ्गलको एरिया लिने हो होइन, हामीलाई उस थाहा छ एक्टिभ अर्थ प्रेसर पिए थाहा छ भने, अब त्यसको टोटल एक्टिभ अर्थ प्रेसर निकाल्नु पऱ्यो भने हामीले 1/2 KA गामा एच स्क्वायर हुनु पऱ्यो है। त्यस्तै अब यो अर्को चाहिँ प्यासिभको केसको कुरा हो, त्यो तिमीहरूले प्यासिभको केसको कुरा हेर्न सक्छौ है, प्यासिभको डिराइभ गर्ने बेलामा केही पनि फरक छैन, सेम नै हो 1/2 KA केको ठाउँमा केपी गामा एच स्क्वायर हुने भयो, र केपी भनेको चाहिँ हामीहरूको यो इक्वेसन यहाँ दिएको छ कोफिसिएन्ट अफ प्यासिभ अर्थ प्रेसर चाहिँ जुन जस्ट साइन मात्रै चेन्ज हुन्छ त्यो अनुसार तिमीहरूले युज गर्न सक्यौ। र यो अब अर्को यहाँ के भनेको छ मुनिपट्टि भने, फर द सोइल बिलो द वाटर टेबल
The Sommer's unit weight gamma dash will be used instead of the bulk unit weight gamma. हाम्रो यो जुन गामा छ गामाको ठाउँमा गामा ड्यास चाहिँ यदि हाम्रो समर्स वाटर टेबल छ भने है त्यति बेला चाहिँ हामीहरूको के गर्नु पऱ्यो गामाको ठाउँमा गामा ड्यास चाहिँ युज गरेर गर्न सकिन्छ यति नै हो यहाँ एक्जाममा आयो भने तिमीहरूको यो इन्क्लाइनको पर्सनको आयो भने यहाँसम्म गऱ्यो भने एक्टिभको सोध्न सक्छ प्यासिभको सोध्न सक्छ जुनसुकै केस सोध्यो भने तिमीहरूले यो लेभलसम्म गऱ्यो भने एट अथवा एट नाइन मार्क्स एट मार्क्स सेभेन एट मार्क्सको चाहिँ आउँछ है अब यसमा तिमीहरूको जस्तै इन्क्लाइन ब्याकको ब्याक वाल भएको केसमा यस्तो यस्तो भन्ने केसहरू छ त्यस्तो चाहिँ हामीले पढ्नु पर्दैन हामीले यहाँसम्म मात्रै पढे हुन्छ है बुकमा चाहिँ त्यो केसहरू पनि छ त्यो हामीलाई चाहिँदैन अहिले चाहिँ एक्टिभको केसको मात्रै कपी गर है यो प्यासिभको पढ्दैन एक्टिभको मात्रै गर पछि प्यासिभको गर्ने भने प्यासिभको गरे हुन्छ है त्यसपछि अब एउटा स्लाइडमा एकदम सर्टकट फर्मुला मात्रै युज गरेर गरेको न्युमेरिकल चाहिँ कहिलेकाहीँ यस्तो खालको न्युमेरिकल पनि सोध्छ तिमीहरूलाई यो फर्मुला मात्रै याद भयो भने पनि तिमीहरूले यो न्युमेरिकल सल्भ गर्न सक्छौ यो लोकसेवाहरूमा पनि सोध्न सक्छौ यस्तो खालको है यहाँसम्म कपी गरेर सक्यो तिमीहरूले सक्यौ यो यो कपी गर है तिन चार मिनटको टाइम दिन्छु अनि हेन्स रेज गर सकिएकोहरूले कपी गरेर गएकोहरूले स्लाइड त देखिरहेको छ नि होइन
हेलो बत्तीले चाहिँ लास्टै समस्या दियो बत्तीले समस्या दियो कतिजना छन् साथीहरू नेट पनि राम्रो चलिरहेको छैन सर हो है के गर्ने अब यो लास्टै गरे यार बत्तीले यार कुन मान घिसिङै खोजे अब त बत्तीले ल यहाँसम्म सकियो सबैजनाको यो स्लाइड चाहिँ देखिरहेको थियो कि अफ भयो त्यो म अफ भएपछि गथ्यो सर ल यो कपी गरेर सबैजनाले यो न्युमेरिकल एक स्टेपको न्युमेरिकल छ त्यो सकाएर अनि आजको क्लास इन गरौँला है यो सबै पढ्दैन है एक्टिभको केसको मात्र कपी गऱ्यो भने चाहिँ प्यासिभको पढ्दैन प्यासिभको पछि तिमीहरूले आफैले एसाइनमेन्ट गर्ने बेलामा प्यासिभलाई नै इन्क्लुड गर हो है यो चाहिँ जस्ट दुई तिनवटा स्टेपमा लेखे भयो एक्टिभको केसको यो त अब हाम्रो अगाडिको स्टेपमा भइहाल्थ्यो तिमीले कपी गर्नै परेन मुनिपट्टिको यो थोरै थ्योरी अनि यो मुनिपट्टिको चाहिँ जुन पिए इक्वल्स टु एक्टिभ प्रेसरको पिए इक्वल्स टु केए गामा याद भयो होइन यो पनि हाम्रो दिएकै छ र यसको हाम्रो जस्ट के मात्र भयो यसको एरिया मात्रै लिने होइन पिए भनेको जुन यो पी दिएको छ इन्टु मेरो हाइट भनेको याज भयो होइन इन्टु अब हाम्रो यो गामा इन्टु याज त माथिबाट पिएकैबाट आएको भयो होइन त्यो गरिसकेपछि हाम्रो यो इक्वेसन नम्बर 19.23 मात्र तिमीहरूले कपी गऱ्यौ हुने भयो है अरू त लगभग हाम्रो माथिबाटै छ माथि केही स्टेपहरूमा फलो गरिसकेको छ है फिगर बनाऊ अब यसमा हामीले के मात्र बुझ्नु पऱ्यो भने हामीहरूको जुन होरिजेन्टल लाग्ने बेलामा के हुन्थ्यो भन्दाखेरि होरिजेन्टल सर्फेस भएको बेलामा अर्थ प्रेसर चाहिँ जस्तै यसरी लाग्थ्यो यो रिटेनिङ वाल भयो भने यसरी ठ्याक्क यो पनि ठ्याक्क होरिजेन्टलसँग प्यारल हुने गरेर लाग्थ्यो भने यो यो इन्क्लाइनको केसमा के हुने भयो यो पनि अर्थ प्रेसर पनि इन्क्लाइनै हुने इन्क्लाइनसँग प्यारल हुने गरेर यसरी लाग्छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो अर्थ प्रेसर डायग्राम चाहिँ है ठिक छ ल अब त्यहाँसम्म सबैको सकियो होला होइन यो न्युमेरिकल गरेर सबैले त्यसपछि यहाँ दिएको छ द डिटरमाइन द एक्टिभ प्रेसर अन द वाल युजिङ फिगर 19.3 होइन त्यसपछि एज सोन इन फिगर 19.3 एन्ड युजिङ द ऱ्याङ्किङ थ्योरी अनुसार हामीले गर्नु पऱ्यो यसको एङ्गल आई चाहिँ 15 डिग्री दिएको छ त्यसपछि यहाँबाट तिमीहरूले कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर निकाल्न सक्छौ है आईको भ्यालु हाम्रो थाहा भइसकेपछि अरू त हाम्रो आई र हाम्रो फाइ ड्यासको भ्यालु थाहा भइसकेपछि है एङ्गल अफ इन्टर्नल रेसिस्टिङ जुन एङ्गल अफ इन्टर्नल फ्रिक्सन अथवा रेसिस्टिङ जुन हामीहरूको उस छ सियर फो सियर रेसिस्टिङ फोर्स एङ्गल अफ सियर रेसिस्टिङ जुन फाइ ड्यास छ त्यो हामीलाई दुइटा भ्यालु थाहा भइसकेपछि आई र फाइ ड्यासको भ्यालु थाहा भइसकेपछि हामीले एङ्गल अफ कोफिसियन्ट अफ के अरे कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर निकाल्न सक्छौँ के त्यसपछि हामीले सिधै के गर्न सकिने प्रेसर डायग्राम अहिले भर्खर तिमीहरूले निकालेको छँदैछ त्यहाँबाट टोटल एक्टिभ अर्थ प्रेसर निकाल्न सकिन्छ पिए इक्वल्स टु 1/2 केए गामा एच स्क्वायर हुने भयो अब यसमा हाम्रो गामाको भ्यालु 19 गिवन छ यहीँ फिगरमा हाइट 4 मिटर छ त्यसपछि यहाँ केएको भ्यालु अनि माथिबाट क्यालकुलेट गरिसक्यौँ त्यसपछि त्यहाँबाट हामीले टोटल एक्टिभ अर्थ प्रेसर 56.7 किलोमिटर निकाल्न सक्छौँ र त्यसपछि अब यो कुन पोजिसनमा चाहिँ लाइ गर्छ त कति माथि लाइ गर्छ त्यो भ्यालु टोटल प्रेसर भन्ने चाहिँ हाम्रो बेसबाट अब यो ट्रायङ्गुलरमा लाग्ने भएको कारणले गर्दाखेरि के गर्नु पऱ्यो याज बाई 3 लाग्नु पऱ्यो है माथिबाट हामीले क्यालकुलेट गर्ने हो भने 2/3 टाइम्स एच हुनु पऱ्यो होइन त्यो गर्दाखेरि हामी ठ्याक्क यति आउने भयो है ठिक छ यो न्युमेरिकल बुझिन्छ नि होइन सिम्पल छ है हामीलाई त्यति त्यो दुइटा टर्म दुइटा इक्वेसन थाहा भयो होइन यस्तो खालको न्युमेरिकल कहिले काहीँ सोध्न सक्छ यो पनि सोध्छ 5-6 मार्क्स किनकि त्यति बेला समस्या के हेर्दाखेरि सजिलो दुई स्टेपमा सोल्युसन आउँछ तर तिमीहरूलाई समस्या के हुन्छ भन्दाखेरि जुन यो कोफिसियन्ट अफ एक्टिभ अर्थ प्रेसर निकाल्ने यो फर्मुला चाहिँ याद हुँदैन त्यति बेला जसले चाहिँ थोरै प्र्याक्टिस गरेको हुन्छ जसले चाहिँ यो त्यसलाई नेग्लेक्ट गरेको हुन्छ त्यो मान्छेलाई ठ्याक्कै त्यति बेला गएर दुई स्टेपमा पनि एन्सर चाहिँ मिलाउन नसकेर 5-6 नम्बर चाहिँ लस हुन्छ है एक्जाममा चाहिँ यो लोकसेवामा पनि सोध्न सक्छ यस्तो खालको उसमा पनि सोध्न सक्छ तिमीहरूको फाइनल एक्जामहरूमा आइओएको एक्जाममा पनि सोध्न सक्छ यो चाहिँ है ल बुझ्यो नि यो होइन न्युमेरिकल गरेको यो बुझेको छैन
भयो नि यहाँसम्म सबैको, यो सम्म बुझ्ने र उस गर्नेले हेन्सराइज गरेर है कपी गरेर भ्याएकोहरूले न्युमेरिकल लेभलसम्म. तिम्रो अब अर्को के को क्लास छ यसपछि? टिओएस खालि गुप्त सरले पढाउनुहुन्छ कि उस सरले एचआरटी सरले? गुप्त सरले. ए हुन्छ त ल भाइ, अब यो समर लेभलसम्म कपी गर अनि त्यसपछि लिभ हुँदा हुन्छ है सबैजना.